चाहदिनँ। आज म तपाईँलाई सिधा यूहन्नाको किताब 4 अध्यायमा लान चाहन्छु। 4 अध्यायको तपाईँले मसँग पढ्नुहोस्। यूहन्नाको किताब 4 अध्यायको 20 देखि लिएर हामी 23 पदसम्म पढ्छौँ। हामी यूहन्नाको किताब 4 अध्यायको 20 देखि लिएर 23 पदसम्म। अनि यो यूहन्नाको किताब 4 अध्याय चाहिँ प्रभु र सामरी स्त्रीको बिचमा भएको बातचितको विषयमा बताउँछ। अनि सामरी स्त्रीले के देखाउँछ भन्दाखेरि यो सामरीहरूलाई चाहिँ एकदमै अन्य जाति, उनीहरूले सामरी अरू जातिहरूलाई चाहिँ घृणा गर्थे। झन् सामरीहरूलाई त उनीहरूले औधी घृणा गर्थे। अनि वास्तवमा हामी हेऱ्यो भने हामी पनि गैर यहुदी संसारको हिसाबले, पृथ्वीको हिसाबले, तर परमेश्वरले त हामीलाई त्यसरी हेर्नुहुन्न। अब प्रभु यीशु ख्रीष्टमा त न त कमारा, न त कमारी, न त फुक्का, न त ग्रिक, न त यहुदी भनेको छ है, केही पनि छैन। सबै अब प्रभु यीशु ख्रीष्टले बीचको छेक्ने बारलाई हटाउनु भएको छ। न त नर न त नारी भनिकन प्रभुले हामीलाई भन्नुभएको छ है। सो अब हामी सबै प्रभुमा एउटा छौँ। एउटै भएको कारणले गर्दाखेरि प्रभुको वचन, प्रभुको नियम हामी सबैजनाको लागि एकै प्रकारले नै हामीहरूलाई लागू हुन्छ। सो म त्यो ठाउँमा जान चाहदिनँ, नर र नारीको कुराहरू। तर त्यो कसरी चाहिँ एउटा सामरीसँग एउटा यहुदीले बात मार्नु भन्ने कुरा चाहिँ अब कति साह्रो उनीहरूको लागि चाहिँ एउटा के भन्नु, उनीहरूको लागि चाहिँ एउटा घृणाको कुरा थियो, उनीहरूको लागि चाहिँ एउटा लाजको कुरा थियो। तर प्रभु यीशु ख्रीष्टले त्यो सबै छेक्ने बारहरूलाई प्रभुले तोडिदिनु भएको छ। परमेश्वरको वचन इफिसीको किताब 2 अध्यायको 15 पदमा। अनि प्रभु यहाँ एउटा स्त्रीसँग बात मार्दै हुनुहुन्छ। अनि त्यो बातलाई आज हामी हेर्छौँ। सो तपाईँले मसँग खोलिसक्नु भएको छ होला। यूहन्नाको किताब 4 अध्यायको 20 पददेखि म पढ्दैछु। हाम्रा पुर्खाहरूले यस डाँडामा पूजा गरे। अब तपाईँहरू भन्नुहुन्छ कि पुज्नुपर्ने स्थान यरुसलेममा छ। सो यहाँ एउटा स्त्रीले बात मार्दैछ। अनि उसले भन्दैछ त्यहाँ चाहिँ उसलाई एउटा प्लेस, एउटा ठाउँको कुरा गरिरहेको छ, एउटा कल्चरल पोइन्टलाई उसले कुरा गरिरहेको छ। सो उसले के भन्दैछ भन्दाखेरि चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यो डाँडाहरूमा पूजा गरेको थियो। अनि यो डाँडामा पूजा गर्ने पुर्खाहरू चाहिँ को थिए भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जब पनि पुरानो समयमा हामीले बाइबलमा पढ्छौँ यसको विषयमा। पुरानो समयमा जब पनि राजाहरूले जित्थे, जब पनि राजाहरूले जित्दाखेरि चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले त्यो जितेको ठाउँको मानिसहरू चाहिँ लगिकन उनीहरूले अर्को देशमा लगेर जान्थे लडाइँलाई जित्दाखेरि। अनि अर्को देश जो उनीहरूले जितेको छ त्यो ठाउँको मानिसहरूलाई फेरि उनीहरूले अर्को देशमा उनीहरूले पुरा यसरी 60 फिट गरिदिन्थ्यो। अनि 60 फिट गरिदिँदै गर्दाखेरि चाहिँ के भयो, मानिसहरू चाहिँ त्यसरी आएर बस्थे। अनि त्यसरी आएर बस्दाखेरि उनीहरूको 1-2वटा कल्चरल एक्सचेन्जहरू हुन्थ्यो है। उनीहरू अर्कै देशको मान्छेले आउँदाखेरि उनीहरूको भोजन, उनीहरूको वस्त्र, उनीहरूको शैलीहरू लिएर आउँथे। अनि त्यसरी उनीहरूले पुज्ने गर्थे, उनीहरू त्यसरी बस्ने गर्थे। तर हामी बाइबलमा पढ्दाखेरि जब सोलोमन राजा को बादमा उसको छोरा आयो, रहबाम राजा आयो। यो अलिकति इतिहासमा तपाईँलाई बताउन चाहन्छु। जब रहबाम आयो त्यहाँदेखि चाहिँ इजरायल चाहिँ 2 भागमा विभाजित भएको छ। एउटा चाहिँ इजरायल भन्यो, अर्को चाहिँ यहुदा भनिकन उनीहरूले चिनिन्थ्यो। सो 2वटा भागमा विभाजित भएको थियो। अनि जुन चाहिँ इजरायलको भागमा पर्यो अनि जुन यहुदाको भागमा पर्यो, सो इजरायलको भागमा चाहिँ राजा रहबाम चाहिँ राजा भएको थियो, रहबाम राजा भएको थियो। अनि यहुदाको भागमा चाहिँ इजरायलको भागमा चाहिँ यरोबाम राजा भएको थियो। अनि यहुदाको भागमा चाहिँ रहबाम जो चाहिँ सोलोमन राजाको आफ्नै निज पुत्र थियो ऊ भएको थियो। तर के प्रब्लम भयो भन्दाखेरि चाहिँ यरोबामलाई, अब यो कुरा तपाईँले अगाडिबाट पनि सुनिसक्नु भएको छ। तर यरोबामलाई के भयो भन्दाखेरि चाहिँ यरोबामले के भन्यो भन्दाखेरि चाहिँ अब म यतिकै बसेँ भने त यिनीहरूलाई मैले मानिसहरू चाहिँ पुज्नुको लागि चाहिँ यरुसलेममै जाने गर्थ्यो, मानिसहरू चाहिँ पुज्नलाई यरुसलेममै जाने गर्थ्यो। अनि रहबामले आफ्नो मनमा भन्यो कि मैले उनीहरूलाई यतिकै पुज्न दिएँ भने त, यतिकै जानु दिएँ भने त मानिसहरूको मन चाहिँ के हुन्छ, अब बिस्तारै उनीहरू त्यो मन्दिरले गर्दाखेरि राजा रहबामतर्फै फर्किन्छ। सो यो यरोबामले एउटा योजना बनायो। अनि योजना चाहिँ के बनायो भन्दाखेरि चाहिँ इजरायलको 2वटा सिमानामा एउटा बेतेल थियो अनि अर्को चाहिँ दान थियो। यो 2वटा सिमानामा चाहिँ उसले 2वटा सुनको बाछाहरू राखिदियो। अनि उसले के थ्योरीलाई ल्यायो भन्दाखेरि चाहिँ थ्योरी चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पहिला आदमले बनाएको, आदमले पहिलोपल्ट यो डाँडाहरूमा चाहिँ
बलिदान चढाएको थियो। त्यो त्यो कुराहरू चाहिँ उनीहरूले त्यसरी ल्यायो। अनि त्यो कुरालाई लिइकन उनीहरूले त्यसरी नै बिल्डअप गरे। जस्तो कि बेतेलमा हामीले हेऱ्यो, बाइबलमा गएर पढ्यो भने बेतेलमा अब्राहमले पनि बलिदान चढाएको छ। बेतेलमा याकुबको पनि परमेश्वरसँग उसले दर्शन देखेको छ। सो त्यही स्टोरिजहरूलाई, त्यही घटनाहरूलाई लिइकन सुनको बाछा त्यही डाँडामा राखिदियो। अनि उनीहरूले भन्यो पुज्नुपर्ने ठाउँ चाहिँ वास्तवमा त्यो हो। यरुसलेमको मन्दिरको त त्यस्तो केही पनि हिस्टोरिकल ब्याकग्राउन्ड छैन, त्यहाँ त कसैले पनि बुझेको छैन, त्यस्तो ऐतिहासिक कुनै पनि पृष्ठभूमि छैन। एउटा ऐतिहासिक फिगरले अब त्यहाँ ऐतिहासिक एउटा मान्छेले चाहिँ कुनै काम गरेको छैन। यद्यपि यरुसलेमको डाँडामा त्यो ठाउँमा परमेश्वरले मन्दिर बनाउने नक्सा त दाउदलाई दिनुभएको थियो, तर त्यस्तो कुराहरूलाई उनीहरूले के गर्यो, त्यस्तो सब सत्यतालाई दबाए। यद्यपि फिजिकल प्लेसमा त परमेश्वर रहनु नै हुन्न, तरै भए तापनि अब यो राजाको चाहिँ एउटा के भन्नु, एउटा राजनैतिक उसको फाइदा उठाउनको लागि चाहिँ उसले एउटा कथा बनायो मान्छेको भावनालाई। अनि यो स्त्रीले चाहिँ के भन्दैछ प्रभुलाई भन्दाखेरि चाहिँ त्यसले चाहिँ उहाँलाई भन्दैछ, हजुर तपाईँ हाम्रो पुर्खाहरूले यस डाँडामा पूजा गरे, अब तपाईँहरू भन्नुहुन्छ कि पुज्नुपर्ने स्थान चाहिँ यरुसलेममा छ। सो त्यो चाहिँ सामरीहरूको बिचमा र यहुदीहरूको बिचमा अथवा इजरायलीहरूको बिचमा एउटा ठुलो विभाजन त्यो थियो। अनि उनीहरूले सामरी चाहिँ कसलाई भन्थ्यो भन्दाखेरि चाहिँ हो त्यही त्यो बेतेलमा त्यो सुनको बाछा पुज्नेहरूलाई पनि उनीहरूले सामरी अथवा मन्त्रतन्त्र गर्ने मान्छेहरूलाई अथवा उनीहरूले कसैलाई खसालेर भन्नु छ भने चाहिँ उसलाई सामरी भन्ने एउटा सम्बोधन पनि दिन्थ्यो। सो प्रभु यीशु ख्रीष्टलाई पनि तिमी त सामरी हो, तिमीलाई त भूत लागेको छ भनेर उनीहरूले भनेको छ। सो यो सामरीहरूकोमा पनि आफ्नै एउटा हर्ट थियो, उनीहरूको पनि आफ्नै चोट थियो। उनीहरूलाई पनि मनमा लागेको थियो यिनीहरूले हामीलाई हेला गरेको छ, हामीलाई सानो जातको भनेको छ इत्यादि कुराहरूलाई। सो त्यसले गर्दाखेरि उनीहरूकोमा एउटाकोमा घमण्ड थियो, एउटाकोमा यस्तो घमण्ड थियो कि हामी चाहिँ अब एकदम यरुसलेमको मन्दिरमा गएर पूजा गर्ने। अर्कोकोमा चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूकोमा पनि एउटा घमण्ड पसेको थियो, घमण्ड हालिदिएको थियो। अनि त्यो घमण्ड चाहिँ के थियो भन्दाखेरि चाहिँ अब यो सामरीको स्थान चाहिँ यस्तो हो। अनि उनीहरूको बिचमा एउटा ठुलो के भन्नु, उनीहरूको एउटा जातपात भेदभाव थियो। अनि तर त्यही जातपात र भेदभावको बिचमा नै उनीहरूले आफ्नै एउटा पहिचानलाई, आफ्नै एउटा आइडेन्टिटीलाई क्रिएट गरिकन उनीहरूले परमेश्वरलाई पुज्ने काम गरिरहेको थियो। अनि आजको दिनमा पनि यसरी नै हामीले पनि हाम्रो आइडेन्टिटिजहरू, हाम्रो पहिचानहरू थुप्रोपल्ट यस्तै बनाउँछौँ। अनि यो पहिचान बनाएर हामी प्रभुलाई पुज्ने काम गरिरहेका हुन्छ। तर प्रभु यीशु ख्रीष्टले के भन्नुहुँदैछ हेर्नुहोस् है, यो कुरालाई सुनेर प्रभुले के भन्नुहुँदैछ, ए नारी मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरुसलेममा पितालाई पुज्नेछौ। तिमीहरू जे जान्दैनौ त्यो पुज्दछौ, हामी जे जान्दछौ त्यो पुज्दछौ है, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट छ। तर बेला आउँछ र अहिले हो जब साँचोसँग पितालाई आत्मा र सत्यतामा पुज्नेछन्, किनकि पिताले उहाँलाई पुज्नेहरू यस्तै चाहनुहुन्छ। सो प्रभुले के भन्नुहुँदैछ, होइन यरुसलेम पनि होइन, यो डाँडा पनि होइन, दुइटै होइन। इट्स नट अबाउट प्लेस, इट इज नट अबाउट कल्चर। कतिपल्ट चाहिँ हामी कस्तो हुन्छ भने हामी प्रभुलाई पुज्नु भन्दा पनि बेसी चाहिँ हामी त्यो कल्चरल ड्रेस है, हाम्रो जातिको भाका, हाम्रो यो चिज। अनि कतिवटा आराधनाको गीतहरूलाई पनि म सुन्छु, अनि त्यो सुन्दाखेरि दुःख लाग्छ मलाई, किनभने प्रभुको महिमा भन्दा पनि बेसी चाहिँ त्यहाँ चाहिँ कतिवटा बाजा गाजाको, कतिवटा वस्त्रको, कतिवटा संस्कृतिको, कतिवटा कुराहरूको त्यो कुराको बेसी चर्चा हुन्छ। प्रभुले के गर्नु भएको छ, प्रभुलाई धन्यवादको बलिदान नचढाएर चाहिँ हामी बेसी हाम्रो मादल, हाम्रो ढाका चोली, हाम्रो कुनै के भनिकन हामी त्यस्ता कुराहरूलाई बेसी चर्चा गर्ने गर्छौँ। अनि त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ सामरियामा र त्यो चाहिँ यरुसलेममा पुजेको जस्तै नै हो। सो हामी प्रभुलाई पुज्दै गर्दाखेरि चाहिँ नि हामीले त्यो कुराहरूलाई प्राथमिकता दिनु हुँदैन। प्रभुले नै भन्नुभयो हेर्नुहोस् है, प्रभुले भन्नु भएन ओ म त यहुदी हो त्यसले गर्दा तिमीले यरुसलेममा गएर पुज्नुपर्छ, होइन। त्यस्तो किसिमको भावनाहरू जब हामी हाम्रो आराधनाहरूमा है, हाम्रो वचनहरूमा हामीले सिकाउँदै गरेको कुराहरूमा ल्याउँछौँ, त्यसलाई चाहिँ आत्मा र सत्यता भन्दैन। त्यो चाहिँ के हो, एउटा भावना हो जो चाहिँ हाम्रो जातित्वसँग जोडिएको छ, जो चाहिँ हाम्रो जातिवादसँग जोडेको छ। यस्तो कुराहरूसँग त्यो जोडेको कारणले गर्दाखेरि के भयो, अब हामी त्यसलाई नै बुझ्ने गर्छौँ, हामी त्यसलाई नै हामी
के गर्छौँ भन्दाखेरि चाहिँ त्यसलाई नै हामीले प्राथमिकता दिन थाल्छौँ अनि हामीले प्रभुलाई आराधना नगरेर चाहिँ हामीले अरू कुराहरूको विषयमा बेसी चर्चा गरे हामी गर्न थाल्छौँ अनि प्रभुले चाहिँ चाहनुहुन्न कि हामीले प्रभुको स्थान चाहिँ कुनै पनि चिजलाई कुनै पनि वस्तुलाई या कुनै पनि के भन्नु कुनै पनि लुगाफाटालाई या कुनै पनि खानपिनलाई दिएको प्रभुले चाहनुहुन्न सो यो चाहिँ हामीले जान्नुपर्छ होइन भने चाहिँ हामी के गर्छौँ हामी त्यही अभ्यास अनि त्यही गल्तीहरूलाई हाम्रो जीवनमा हामी गरी पठाउँछ अनि यहाँ के भन्नुहुँदैछ प्रभुले के भन्नुभयो तिनीहरूलाई भन्दाखेरि यीशुले तिनीलाई भन्नुभयो ए नारी मलाई विश्वास गर त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा र यरुसलेममा पुज्नेछौ तिमीले कुनै पनि डाँडामा या यरुसलेममा प्रभुलाई पुज्नु पर्दैन तर प्रभुलाई पुज्दै गर्दाखेरि चाहिँ कुन चाहिँ अरे भन्दाखेरि चाहिँ तर प्रभुले 23 पद हेर्नुहोस् यहाँ भन्नुहुन्छ तर बेला आउँछ र अहिले हो जब साँचोसँग पुज्नेहरूले पितालाई आत्मा र सत्यतामा पुज्नेछ किनकि पिताले उहाँलाई पुज्नेहरू यस्तै चाहनुहुन्छ हेर्नुहोस् है अब प्रभुले 32 पद 22 पदमा भन्नुभयो तिमीहरू जे जान्दैनौ तिमीहरू चाहिँ त्यो बुझ्दैछौ तिमीले बुझ्दै गरेको कुरा तिमीले जानेको पनि छैनौ सो हामीले गर्दै गरेको आराधना हामीले जान्नु पनि पर्छ त्यतिकै हामी गर्छौँ के बुझ्दैछौँ हामी कसलाई बुझ्दैछौँ हामीले प्रभुलाई नै गरेको हो तर हाम्रो गीतको अर्थ के हो हाम्रो भनाइको अर्थ के हो हाम्रो पहिराइको अर्थ के हो बाइबलले चाहिँ हामीलाई भनेको छ पवित्रताले सुशोभित भइकन परमेश्वरलाई दण्डवत गर बाइबलले हामीलाई कहिले पनि यसरी भनेको छैन तिम्रो सांस्कृतिक वस्त्रहरू लगाइकन प्रभुलाई दण्डवत गर भन्नुभएको छैन लगाउनु पर्ने कुरा चाहिँ के हो पवित्रतालाई पो ओढ्नुपर्छ त हामीले पवित्रतालाई चाहिँ ओढनी बनाउनुपर्छ होइन भने चाहिँ हामी कस्तो ड्रेस लगाउने सो कतिजनाको के हुन्छ वर्सिपको एकदम वर्सिप टिमको ड्रेस हुन्छ राम्रो हो गलत छैन त्यसमा केही पनि गलत केही पनि छैन त्यसमा राम्रो हो त्यो यदि प्रभुलाई आदर गर्नुको लागि हामीले बनाएको हो भने है राम्रो हो तर फोकस यदि हाम्रो ध्यान चाहिँ नि त्योतर्फ केन्द्रित हुन थाल्यो भने त्यो चाहिँ राम्रो होइन कहिले त्यो चाहिँ गलत हो त्यो त गलत हो किनभने हाम्रो ध्यान कहाँ गयो अब कस्तो लुगा लगाउने सो अब कसैकोमा नहोला त्यस्तो कसैकोमा त्यस्तो क्षमतै नहोला कसैकोमा त्यस्तो लगाउनु सक्ने मतलब के भन्ने योग्यतै नहोला तर अब के भयो भए पनि त्यस्तै नै लगाइरहेको छ सो अब के भयो करले गर्दैछ कसैको लागि त्यो एकदम अनएफोर्डेबल छ कोही त्यो मान्छे कसैलाई त्यो लगाएर गर्नु एकदमै के भन्नु एकदमै सजिलै छैन तर भए पनि अब साथीको मन राख्नुको लागि उसले गरिरहेको छ सो हामी प्रभुको मन राख्नुलाई होइन हाम्रो स्टेज राम्रो देख्नुलाई हाम्रो एकदमै राम्रो सिस्टम देख्नुको लागि चाहिँ हामी के गर्छौँ त्यो पहिरन गर्न थाल्यो भने त्यो चाहिँ गलत हो तर तपाईँको वर्सिप तपाईँले आराधना गर्नुहुन्छ त्यो आराधना दलको सुन्दर वस्त्र छ कति राम्रो कुरा त्यो एकदमै सिम्पल एकदमै राम्रोसँगले त्यो प्रभुको महिमा देखिने वस्त्र हुनुपर्छ त्यो चाहिँ तर अब के हुन्छ कतिपल्ट चाहिँ परमेश्वरको महिमा होइन तर मान्छेलाई देखाउने मान्छेले आफूलाई प्रस्तुत गर्ने वस्त्रहरू हुन्छ सो यो कुरालाई चाहिँ हामीले याद राख्नुपर्छ हामीले यो गल्ती कहिले पनि गर्नु हुँदैन कतिजनाले प्रभुको अगाडि आराधना गर्नु जाँदाखेरि एकदमै एउटा पर्फर्मर भएर उसको हेयर स्टाइलदेखि लिएर उसको ड्रेसअप स्टाइलदेखि लिएर है तरिकाहरू चाहिँ एकदमै संसारकै जस्तै अनि त्यो चाहिँ एकदमै गलत शैली हो त्यस्तो शैलीलाई हामीले कहिले पनि जीवनमा लिनु हुँदैन अनि तपाईँले भन्नुहुन्छ होला अनि फलानु व्यक्तिले त गर्छ त फलानु मान्छेले त गर्छ ऊ पनि वर्सिपहरू उसले पनि त्यस्तै गरिरहेको छ त्यो उसको समस्या हो त्यो तपाईँको समस्या होइन उसको समस्या हो तर बाइबलले चाहिँ प्रभुले के भन्नुहुँदैछ अब तिमीले के बुझ्दैछौ तिमीलाई थाहा छ के तिमीले गर्दै गरेको कुरा तिमीलाई थाहा छ भनिकन प्रभुले सोध्दै हुनुहुन्छ यहाँ भन्दै हुनुहुन्छ तिमीहरू जे जान्दैनौ त्यो बुझ्दैछौ तिमीले बुझ्नु पनि जानेकै छैनौ कसरी प्रभुलाई बुझ्नु अनि प्रभुले भन्नुहुनेछ तिमीहरू जे जान्दैनौ त्यो बुझ्दैछौ हामी जे जान्दछौ त्यो बुझ्दैछौ किनकि मुक्ति चाहिँ यहुदीहरूबाट छ अब यो प्रभुले किन भन्नुभयो भन्दाखेरि चाहिँ किनभने प्रभुले व्यवस्था चाहिँ यहुदीलाई दिनुभएको हो नि त व्यवस्था चाहिँ यहुदीलाई दिनुभएको अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जे जान्दछौ त्यो बुझ्दछौ भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ किनभने वचनले भन्छ रोमीको किताब 9 अध्यायमा लेखेको छ तपाईँले मसँग खोल्नुहोस् अलिकति अब यो भनेको पनि हामीले बुझ्नै जरुरी छ हामीले चाहिँ बुझेनौँ भने फेरि हामीले यसलाई यतिकै हाम्रो अधुरो टिचिङ हुन्छ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ रोमीको किताब 9 अध्यायमा यसो भनेर लेखेको छ 1 देखि नै पढ्छु म ख्रीष्टमा
साँचो भन्दछु, म ढाट्दिन। मेरो अन्तस्करणले पवित्र आत्मामा मसित गवाही दिन्छ कि मलाई ठुलो अफसोस छ र मेरो हृदयमा असहाय पीडा छ, किनकि मेरा भाइहरू अर्थात् शरीर अनुसारका कुटुम्बहरूका खातिर ख्रिस्टमा म आफै श्रापित भएको भए पनि हुने थियो। ती इजरायली हुन् जससँग धर्मपुत्रको हक, महिमा, करारहरू, व्यवस्था दिने सेवाहरू, प्रतिज्ञाहरू छन्, जससँग पिता पुर्खाहरू छन् र शरीर अनुसार जसका ख्रिस्ट हुनुहुन्छ, जो सबै माथिको सदा सर्वदा परम धन्य परमेश्वर हुनुहुन्छ। सो प्रभुले के भन्नुभयो, यो सबै कुरा चाहिँ कसले पाएको थियो? यो सबै कुरा चाहिँ कसले पायो? एउटा इजरायलीले, एउटा यहुदीले पायो नि त। यहाँ के भनेको त? यहाँ थुप्रो कुराहरू बताएको छ है। यहाँ भनेको छ धर्मपुत्रको हक है, महिमा, करारहरू, व्यवस्था दिने सेवा, प्रतिज्ञाहरू है, अनि पिता पुर्खाहरू, जसका पिता पुर्खाहरू शरीर अनुसारको ख्रिस्ट हुनुहुन्छ है। अनि त्यो कुरा चाहिँ प्रभु यीशु ख्रिस्टले भन्नुभएको यहाँ चाहिँ। सो जब हामीले किन मुक्ति चाहिँ यहुदीबाट छ भनेको भन्दाखेरि चाहिँ, किनभने अब त्यो जब पनि प्रभुले ल दिनुभयो, त्यो लभित्र परमेश्वरको व्यवस्थाभित्र चाहिँ कसरी उद्धारकर्ता आउनुहुन्छ, उद्धारकर्ताले के गर्नुहुन्छ भन्ने कुरालाई बताएको छ। त्यो लभित्र हामी परमेश्वरको उपस्थितिमा कसरी जानु, परमेश्वरको होली प्लेसमा कसरी जानु, त्यो पनि हामीलाई सिकाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रभुले त्यो कुराहरूलाई भन्नुभयो। अनि तर प्रभुले भन्नुभयो अब त्यतिले पनि होइन, त्यतिले मात्र होइन, तर प्रभुले भन्नुहुँदैछ तर बेला आउँदैछ है, तर बेला आउँछ र अहिले नै हो। अब बेला आउँछ, अनि त्यो बेला चाहिँ कहिले हो भन्दाखेरि चाहिँ अहिले हो जब साँचोसँग पुज्नेहरू, अब प्रभुले कसलाई खोज्नुभयो? पहिला साँचो पूजा भन्नु भएन, साँचोसँग पुज्नेहरू। पहिला त पुज्ने मान्छेहरू चाहियो नि त। सो साँचोसँग पुज्नेहरूले पितालाई आत्मा र सत्यतामा पुज्नेछन्, किनकि पिताले उहाँलाई पुज्नेहरू यस्तै चाहनुहुन्छ। सो पितालाई पुज्नेहरूलाई चाहिँ उहाँले आत्मा र सत्यतामा पुजेको चाहनुहुन्छ। सो इट इज नट अबाउट ड्रेस, कस्तो ड्रेस लगाउँछ, कस्तो कल्चरल ड्रेस लगाउँछ। थुप्रोपल्ट कतिवटा सांस्कृतिक वस्त्रहरू त कस्तो हुन्छ भने त्यसको अर्थहरू एकदमै अर्कै अर्थ हुन्छ। त्यसको अर्थहरू थुप्रो अर्थ चाहिँ कस्तो हुन्छ भने उनीहरूको वस्त्रबाट, उनीहरूले लगाएको थुप्रो कुराहरूबाट चाहिँ परमेश्वरलाई होइन, तर अरू कुराहरूलाई, परमेश्वर बाहेक अरू कुराहरूलाई प्रशंसा गर्ने कुराहरू हुन्छ। थुप्रो कुराहरूमा उनीहरूको थुप्रो यस्तो डान्सेसहरू हुन्छ, थुप्रो यस्तो पहिरनहरू हुन्छ जसले चाहिँ परमेश्वरलाई महिमा गर्दैन, तर त्यसले चाहिँ इभल स्पिरिटलाई अट्र्याक्ट गर्छ। थुप्रो यस्तो म्युजिक्सहरू हुन्छ, थुप्रो यस्तो मतलब धुनहरू हुन्छ, जुन चाहिँ धुनले चाहिँ उनीहरूले दुष्ट आत्मालाई के गर्छ, आकर्षण गर्छन्। अनि त्यो चाहिँ जानेन भने चाहिँ हामी त्यो शैलीलाई चाहिँ के गर्छौँ, हामी हाम्रो आराधनाभित्र पनि हालिदिन्छौँ। हामी के भन्छौँ, यो त अब एकदम प्रभुले जातिलाई दिनुभएको कुराहरू हो भनेकन। तर होइन, यहाँ चाहिँ अब प्रभुले भन्नुभयो प्रभुलाई पुज्नेहरूले चाहिँ आत्मा र सत्यतामा पुज्छन्, आत्मा र सत्यतामा पुज्नुपर्छ। सो त्यो कुरालाई चाहिँ हामीले बुझेनौँ भने चाहिँ हामी बेसी फोकस चाहिँ त्यस्तो कुराहरूमा हामी दिन थाल्छौँ। सो म विश्वास गर्छु तपाईँले आज यो कुरालाई ठुलो हृदयको साथ सुन्दै हुनुहुन्छ होला भनेकन। र तपाईँले हृदय सानो बनाउनु भने यो कुरालाई बुझ्न निकै गाह्रो पर्छ, पचाउनु निकै गाह्रो पर्छ। र प्रभुले चाहिँ हरेकपल्ट हामीलाई भन्नुभएको छ प्रभुलाई पुज्नेहरूले चाहिँ आत्मा र सत्यतामा पुज्नुपर्छ। सो त्यो चाहिँ हामीले प्रभुलाई पुज्दै गर्दाखेरि चाहिँ हाम्रो जातिको यो ड्रेस, हाम्रो जातिको यो गहना, हाम्रो जातिको यस्तो कुराहरू भनेकन हामीले पुज्न सक्दैनौँ, त्यसरी पुज्न मिल्दैन। कतिजनाले के गर्छ भन्दाखेरि चाहिँ कतिजनाले यस्तो डान्सेसहरू गर्छ, यस्तो आराधनाको बिचमा यस्तो खालके नाचहरू गर्छ जो चाहिँ के हो, जो चाहिँ भूत आत्मालाई, मरेको आत्मालाई बोलाउने डान्सेसहरू हुन्छ है, जो चाहिँ भूत आत्मालाई बोलाउने उनीहरूको लयहरू हुन्छ, शैलीहरू हुन्छ, त्यस्तो वस्त्रहरू हुन्छ। अब म तपाईँलाई यहाँ खोलेर पनि भन्नु सक्दिनँ यो म अहिले यो कुरालाई भन्दै गर्दाखेरि, तर तपाईँ आफैले चाहिँ रिसर्च गर्नुहोस्, त्यो चाहिँ तपाईँले खोज्नुहोस्, किनभने यो तपाईँले आफै खोज्नुभयो भने तपाईँले आफैले बुझ्नुहुन्छ। हरेक सांस्कृतिक नाच, हरेक सांस्कृतिक धुन, हरेक सांस्कृतिक वस्त्र तपाईँले पहिरिनुभन्दा पहिला चाहिँ यसको अर्थ चाहिँ के हो, किन चाहिँ यो वस्त्र यस्तो भएको, किन यसको यो यस्तो धुन हो, किन यो यसरी नाचेको, किन यो यसरी गरेको भन्दाखेरि चाहिँ त्यो चाहिँ धेरैपल्ट के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरलाई पुज्ने होइन, तर भूत आत्मालाई
बोलाउने हुन्छ भूतात्मालाई। सो म एकजना पास्टरसँग बात मार्दै थिएँ अनि उहाँ चाहिँ एक समयमा एकदमै डरलाग्दो म्युजिसियन, एकदमै डरलाग्दो धुन बजाउने व्यक्ति रहेछ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि नि उहाँले एउटा राम्रो कुरा बताउनु भयो युवाहरूलाई आइकन, के भन्नु तिमीले के बजाउँदैछौ होसियार हो भनेर सिकाउनु भयो। किनभने धुनले चाहिँ शैतानलाई पनि एट्र्याक्ट गर्छ। किन शैतान आफै पनि त्यसले धुन बजाउनु जान्दछ, त्यसले पनि आफैले त्यसले बजाउनु जान्छ। आज अन्त सारा संसार के कुरामा मातिएको छ, के कुरामा आज सारा संसार सजिलोसँगले फस्छ भन्दाखेरि चाहिँ म्युजिकको धुनहरू हो। सो कतिवटा यस्तो धुनहरू छ जसको विषयमा हामीलाई ज्ञान पनि छैन, हामी जान्दैनौँ। तर हामीले सोधी खोजी नगरिकन, पवित्र आत्मालाई सोधी खोजी नगरिकन हामी त्यस्ता कुराहरूलाई हाम्रो आराधनाहरूमा हाल्छौँ। तर त्यो आराधनाको बिचमा चाहिँ परमेश्वरको उपस्थिति नआएर चाहिँ के भइरहेको हुन्छ, त्यहाँ चाहिँ इभल मेनिफेस्टेसन हुन्छ। म एक दिन एउटा सभामा थिएँ अनि त्यो सभामा आराधना चलिरहेको थियो अनि मैले त्यो आराधना हेरिरहेको थिएँ। अनि एकछिनतिर त त्यो आराधना गर्ने सबैजना मान्छेहरू यस्तो पग्ला जस्तो व्यवहार गर्न थाल्यो। कसैले आफ्नो अनुहार भुइँमा दलेर भूतहरू मेनिफेस्ट हुन थाल्यो उनीहरूको लाइफमा इभल स्पिरिटहरू मेनिफेस्ट हुन थाल्यो। अनि मलाई यस्तो लागिरहेको थियो राम्रै हो, किनभने पवित्र आत्माको उपस्थिति यहाँ छ, त्यसले गर्दाखेरि यो इभल स्पिरिट उनीहरूभित्र भएको दुष्ट आत्मा प्रकट हुन थालेको। तर त्यहाँ प्रार्थना गर्ने मान्छेहरूले नि प्रार्थना गर्नु भ्याइ नै राखेको थिएन, त्यहाँको मिनिस्ट्री टिमले ह्यान्डल गर्न सकिरहेको थिएन। अनि मैले त्यति बेला राम्रोसँगले विचार गरेँ किन चाहिँ यो भयो त। अब यस्तो प्रभुको प्रेजेन्स आइरहेको छ, यो भूतात्मा लागेको मान्छेहरू त सबैजना जाति हुनुपर्ने हो। तर के भएको रहेछ भन्दाखेरि चाहिँ मैले बादमा गएर बुझेँ, पवित्र आत्माले मलाई बुझाउनु भयो, उनीहरू चाहिँ यस्तो भावुक भएर पस्यो पहिला त्यो आराधनाभित्र। तर त्यो भावुक हुँदै के हुन थाल्यो भन्दाखेरि चाहिँ त्यो उनीहरूको जीवन सही नभएको कारणले गर्दाखेरि उनीहरूको जीवनको त्यो कुराले चाहिँ उनीहरूले भूतात्मालाई एट्र्याक्ट गर्न थाल्यो उनीहरूको जीवनमा। अनि त्यो इट वेन्ट आउट अफ कन्ट्रोल, एकदमै त्यो कन्ट्रोलदेखि बाहिरको भयो। त्यहाँदेखि भएर के भयो, उनीहरूले आराधनालाई बन्द गर्नु पर्यो। फर्स्टमा त मान्छेहरू रुँदै थियो, कराउँदै थियो, तर के भयो अब त्यो एकदमै एउटा यस्तो मुभमेन्ट भयो जुन चाहिँ मुभमेन्टमा परमेश्वरको प्रेजेन्स छैन तर इभल स्पिरिट मेनिफेस्ट हुन थाल्यो। किन भन्दाखेरि चाहिँ त्यो आराधना सुरु गर्दाखेरि चाहिँ त्यो आराधकले चाहिँ के गर्दै थियो, उसले चाहिँ एकदमै बेसी भावुक बनाइकन मानिसहरूलाई भावनामा जातिको कुरा गरिकन थुप्रो कुराहरू गरिकन मान्छेलाई एकदमै मन दुख्ने घतमा लाग्ने कुराहरू भनिकन, तर परमेश्वरको कुराहरू होइन, तर अब जातित्वको कुराहरू है, आफ्नो मनको पीडाहरू, तपाईँहरू कति दुखित हुनुहुन्छ, तपाईँलाई कति चोट लागिरहेको छ, उसले चोटमाथि बिल्डअप गर्दै थियो, उसले दुःखमाथि बिल्डअप गर्दै थियो, कसैको मर्म दुखेको ठाउँमाथि बिल्डअप गर्दै थियो। सो उसले सुन्नेले त सुन्यो अनि त्यही हिसाबको धुन उसले सुन्दै जाँदाखेरि चाहिँ के भयो, त्यसले चाहिँ प्रभुलाई आराधना चढाएर चाहिँ त्यसलाई चाहिँ स्ट्रेन्ज फायर भन्छ। म तपाईँलाई बाइबलबाट इक्जाम्पल दिन चाहन्छु जहाँ चाहिँ मानिसहरूले स्ट्रेन्ज फायर बालेका छन् है, अनौठो धूप भनेको छ बाइबलमा त्यसलाई। तपाईँले मसँग लेवीको किताब 10 अध्यायलाई खोल्नुहोस्। सो लेवीको किताब 10 अध्यायमा हामीले गएर पढ्दाखेरि अनौठो धूपको बारेमा बताएको छ। अनि यो चाहिँ केवल एउटा आराधकले मात्र होइन, वचन सिकाउने मान्छेहरूले पनि थुप्रोपल्ट यसरी अनौठो धूप बाल्छ। अनि मलाई पवित्र आत्माले रियलाइज गर्न दिनुभयो एक दिन कि मैले पनि मेरो जीवनमा थुप्रो खेप अनौठो धूपहरू बालेको रहेछु। अनि त्यति बेला मैले पवित्र आत्मालाई क्षमा माग्दै थिएँ। अनि मैले सोध्दै थिएँ कसरी प्रभु मेरो जीवनबाट अनौठो धूप मैले बालेँ भन्दाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ मेरो वचनबाट प्रेरित थिएन, तर त्यो चाहिँ एकदमै भावनामा प्रेरित थियो, जातित्वमाथि प्रेरित थियो। सो प्रभु चाहिँ नि हामीलाई एकदमै हेला भयो, हामी सानो जातको ठुलो जातको, अनि त्यो कुराहरूलाई लिकन नि प्रभु हामीसँग दुखित हुनुहुन्न। जब पनि हामी त्यस्तो कुराहरूलाई लिएर आउँछौँ प्रभु चाहिँ हामीसँग दुखित हुनुहुन्छ, हाम्रो एटिट्युडसँग दुखित हुनुहुन्छ, हाम्रो व्यवहारलाई देखिकन प्रभुलाई दुःख लाग्छ। तर हामी चाहिँ कस्तो लाग्छ भने चाहिँ अब हामीले त्यो राम्रो भन्यौँ, मैले राम्रो गरेँ जस्तो लाग्छ, तर हामीले गरेको हुँदैन। किनभने एक दुईजना मान्छेहरू रुन्छ, एक दुईजना मान्छेलाई हो मलाई पनि त्यस्तै भएको थियो, त्यो चोटहरूमा के भन्छ त्यो फेरि नुनचुक छर्किने काम मात्रै हुन्छ। तर प्रभु चाहिँ नि त्यो चोटमा नुनचुक छर्किन आउनु भएको होइन, चोटलाई चाहिँ प्रभुले हटाउनुहुन्छ हाम्रो जीवनमा। प्रभुले काटेर हुन्छ कि त्यसलाई उब्काएर हुन्छ कि दुख्छ त्यति बेला, तर भए पनि प्रभुले त्यो हाम्रो जीवनको पिलोहरूलाई फुटाउनुहुन्छ, तर प्रभुले सुमसुम्याउनुहुन्न। सो मेरो आफ्नै जीवनमा पनि मैले यो कुरालाई अनुभव गरेँ अनि मैले प्रभुसँग पश्चाताप गरेँ। यो कुरालाई लिकन प्रभु कतिपल्ट
स्ट्रेन्ज अनौठो धुपहरू मैले बालेको रहेछु, तपाईँले मलाई मद्दत गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। अनि कतिपल्ट पवित्र आत्माले सम्झाउनुहुन्छ, म तपाईँलाई इमान्दारीसँग यो कुरा भन्न सक्छु, मलाई यो कुरा भन्न दिन लाज लाग्दैन, किनभने यो कुरालाई मैले भने चाहिँ आज तपाईँहरू धेरैजनालाई पनि सायद तपाईँको जीवनको अनौठो आगो निभाउनमा तपाईँले यसले मद्दत गर्छ होला भनिकन। सो यहाँ हामी एउटा घटनालाई पढौँ, लेवीको किताब 10 अध्यायको 1 अनि 2 पद। सो तपाईँहरूले पनि मसँग खोल्नुहोस् ल। लेवीको किताब 10 अध्यायको 1 अनि 2 पद। यसो भनेर लेखेको छ, हारूनका छोराहरू नादाब र अबिहुले आफ्ना आफ्ना धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको अनौठो आगो हालेर चढाए। तब त्यहाँ परमप्रभुको सामनेबाट आगो निस्केर तिनीहरूलाई भस्म पार्यो र तिनीहरू परमप्रभुको सामने मरे भनेको छ। अनौठो आगो भनेको छ, अनौठो आगो, स्ट्रेन्ज फायर्स भनेको छ। सो यो नादाब र अबिहु जो छ, यिनीहरू चाहिँ को छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ पुजारीको छोराहरू थिए। यिनीहरूको काम चाहिँ पूजा गर्ने थियो, मतलब प्रभुलाई आराधना चढाउने। सो त्यो पूजा गर्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यो पवित्र स्थानमा गइकन उनीहरूले त्यो धुपलाई बाल्नु पर्ने थियो। पवित्र स्थानमा गइकन उनीहरूले त्यो धुपलाई बाल्नु पर्ने, तर उनीहरूले चाहिँ अनौठो धुपहरू बाल्यो, अनौठो धुप बाल्यो। सो परमेश्वरले भन्नुभएको कुरालाई उनीहरूले गरेन, तर आफ्नै हिसाबले उनीहरूले यो काम गर्यो। परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ प्रस्थानको किताब 30 अध्यायको 8 र 9 पद। तपाईँले त्यो पनि खोल्नुहोस् मसँग। प्रस्थानको किताब 30 अध्यायको 8 र 9 पद। प्रस्थानको किताब 30 अध्यायको 8 र 9 पद। यसो भनेर लेखेको छ, फेरि बेलुकी हारूनले बत्ती बाल्दथ्यो जलाओस्, यसरी तिमीहरूका पुस्ता पुस्तासम्म परमप्रभुको सामने त्यो निरन्तरको धूप हुनेछ। त्यसमा तिमीहरूले अरू किसिमको धूप, होम बलि, अन्न बलि नचढाउनु, कुनै अर्घ पनि नचलाउनु। सो परमेश्वरको अगाडि नि जब आउँछौँ हामी, पवित्रताले सुशोभित भएर दण्डवत गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले परमेश्वरको अगाडि कुनै अरू किसिमको धूपहरू, होम बलि र अन्न बलि नचढाउनु भनेर परमेश्वरले हामीलाई सिकाउनु भएको छ। सो कतिपल्ट के हुन्छ, हामी सांस्कृतिक हो यो कुरा, सांस्कृतिक हो, यो संस्कृति हो भनिकन हामी के गर्छौँ, हामी त्यस्तो कुराहरूलाई एन्टरटेन गर्छौँ। त्यति मात्रै होइन, कतिजनाले के गर्छ, एउटा सेवाकाईलाई आयोजन गर्छ। सुनेपछि आराधना भनेको चाहिँ गीत मात्रै होइन नि त। सो आराधना भनेको चाहिँ गीत मात्रै नभएको कारणले गर्दाखेरि चाहिँ प्रभुले हामीले गीत मात्रै नभएको कारण अरू कुरामा पनि हामीले फोकस गर्न जरुरी छ। सो हामीलाई जस्तो कि हामी कुनै एउटा सेवाकाई गर्छौँ, तपाईँले सेवाकाई राख्नु भएको छ, एउटा सेवाकाईमा अब कुनै एउटा ठुलो वरिष्ठ मान्छे आएको छ, तर ऊ प्रभुलाई नचिन्ने अन्य मित्र हो भने तपाईँले उसको मन राखिदिनलाई या उसकोबाट एउटा स्पेसल फेभर पाउनलाई तपाईँले त्यो मञ्च उसलाई कहिले पनि दिनु हुँदैन, कहिले पनि दिनु हुँदैन त्यो मञ्च। किनभने तपाईँले त्यो मञ्च दिनु चाहिँ के हो, त्यहाँ चाहिँ तपाईँले अनौठो धुप बाल्नु हो, अनौठो धुप बाल्नु हो। तपाईँलाई एउटा घटना, जब दाउदले के परे ओबेद एदमको घरबाट त्यो पवित्र सन्दुकलाई लिएर आउँदै थियो, त्यति बेला के गरेको छ, त्यहाँ दुईजना मान्छेहरू छ है, अनि त्यो उज्जा भन्ने व्यक्ति र उसको दाजु भइकन के गरेको छ, उनीहरूले यो परमेश्वरको सन्दुकलाई एउटा गाडामा हालेर ल्याउने कोसिस गरेको छ। अनि त्यो गाडामा हाल्दाखेरि चाहिँ उनीहरू मर्यो, त्यहाँ उज्जा मर्यो। उज्जा किन मर्यो भन्दाखेरि चाहिँ किनभने उज्जाले त्यो सन्दुकलाई छुनु हुँदैन थियो। त्यो सन्दुक बोक्ने काम चाहिँ कसको थियो भन्दाखेरि चाहिँ त्यो सन्दुक बोक्ने काम चाहिँ लेवीको छोराहरू, 3जना छोराहरूमा कहातको कार्य थियो। त्यो चाहिँ लेवी कुलमा पनि कहातहरूले मात्रै बोक्नु पाउँथ्यो। तर के गर्यो, अर्को उज्जा र अहियो भनेको छ, उज्जाले चाहिँ त्यो उनीहरूले गाडीमा चढाएर चाहिँ कुदाएर लगिदिन्छु, परमेश्वरको सन्दुक चाहिँ एकैछिनमा मन्दिरमा पुऱ्याइदिन्छु भनेर उनीहरूले सम्झेको थियो। तर त्यहाँ परमेश्वरले प्रहार गर्नुभयो। सो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ र परमेश्वरको अगाडि हामीले अनौठो धुप बाल्नु हुँदैन, अनौठो। सो मैले अघि तपाईँलाई भन्दै थिएँ, कतिपल्ट कुनै एउटा मान्छे आयो, अब सामाजिक कार्यक्रम अर्कै कुरा हो, सामाजिक कार्यक्रम भनेको अर्कै कुरा हो, तर जब आत्मिक सेवाकाई आउँछ, जब प्रभुको कुरा आउँछ, जब हामी प्रभुलाई पुज्दै गरेको हुन्छौँ, त्यहाँ चाहिँ हामीले त्यो
मान्छे चाहिँ कहिले पनि अन्य मित्रहरूलाई प्रभुलाई नचिन्ने मानिसहरूलाई चाहे ऊ भयङ्कर ठुलो मान्छेहरूलाई तर हामीले उसलाई दिनु हुँदैन। तर सबैजनालाई जय मसीह। जतिजनाले हेरिराख्नु भएको छ उहाँको नेटले अहिले काम गरिरहेको छैन, तर हजुरहरूले एकदमै धैर्य धारण गरिकन बसिदिनु होला, किनभने है उहाँबाटको बनाउनु पर्ने त्यसको स्पेसिफिकेसन थियो। जस्तो सुकै जेसुकै काम चलाउ ल्याएर हो परमेश्वरले जे बाल्दा पनि हुन्छ होइन। हामीले याद राख्नुपर्छ हिब्रूको किताब 12:29 भन्दै भन्छ हाम्रो परमप्रभु परमेश्वर चाहिँ भस्म गर्ने आगो पनि हुनुहुन्छ। सो के भयो, उनीहरूले यस्तो किसिमको धुप जलायो अनि यहाँ बाइबलले भन्दैछ परमेश्वरको वेदीबाट आगो निस्केर दुवैजनालाई के गर्यो, मारिदियो। अनि त्यो मर्दाखेरि चाहिँ नि त्यसको शोकधरि पनि गर्न पाएन बाउले है। त्यो हामीले बाइबलमा पढ्यो भने त्यसको नत्र भने आफ्नो छोरा मर्दाखेरि शोक हुन्छ नि, त्यो धरि पनि गर्न पाएन। यहाँ यसरी लेखेको छ हेर्नुहोस् ल, म माथिदेखि नै पढ्छु। हारुनका छोराहरू नादाब र अबिहुले आफ्ना धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धुप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको अनौठो आगो हालेर चढाए। तब त्यहाँ परमप्रभुको सामनेबाट आगो निस्केर तिनीहरूलाई भस्म पार्यो र तिनीहरू परमप्रभुको सामने मरे। तब मोसाले हारुनलाई बताए, मेरो नजिक आउनेहरूमा म पवित्र बन्ने छु औ सारा मानिसको सामने म महिमित हुनेछु भनी परमप्रभुले भन्नुभएको यही हो। अनि हारुन चुप बसे। मोसाले हारुनका काका उज्जियलका छोराहरू मिसायल र एलसापानलाई बोलाएर भने, आएर तिमीहरूको भाइलाई पवित्र स्थानबाट बोकेर छाउनीबाट लैजाऊ। यसरी तिनीहरू आएर उनीहरूले लागेको दौरामा मोसाले भन्यो बमोजिम छाउनी बाहिर तिनीहरूलाई बोकेर लगे। तब मोसाले हारुन र तिनका छोराहरू एलाजार र इतामारलाई भने, शोकमा तिमीहरूका शिरका केस नफुकाऊ, आफ्नो लुगा नच्यात, नत्र त तिमीहरू पनि मर्नेछौ र सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला। तब परमप्रभुले पठाउनु भएको अग्निको लागि इजरायलका सारा घरानाले विलाप गर्नेछ। तर तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनकि परमप्रभुको अभिषेकको तेल तिमीहरूमाथि छ। अनि तिनीहरूले मोसाले भने अनुसार गरे। हेर्नुहोस् त यहाँ कस्तो डरलाग्दो मृत्यु आयो, शोक पनि गर्नु पाएन। आफ्नो छोराहरू मरिरहेको छ, उनीहरूले शोक पनि गर्नु पाएन। तिमीहरूले बाहिर गएर शोक पनि नगर भनेको छ। किनभने जब परमेश्वरको पवित्र जजमेन्ट्सहरू आउँछ, परमेश्वरको राइचियस जजमेन्ट्सहरू आउँछ, अनि त्यो राइचियस जजमेन्ट परमेश्वरको पवित्र न्याय चाहिँ केमा हुन्छ भन्दाखेरि चाहिँ धार्मिकता र इन्साफमा हुन्छ। सो आराधना गर्नु भनेको त ठुलो कुरा हो, यति साह्रो ठुलो कुरा हो। कतिजना मान्छेलाई अगाडि उभिएर स्टेजमा उभिएर बोल्नु पुरा मनपर्छ। बोल्नु माइक्रोफोन पक्रेपछि के हुन्छ, उसले बोल्नु नै पर्ने हुन्छ। बोल्नु प्रार्थना लु तपाईँलाई प्रार्थनाको जिम्मा दियो भने म अलिकति भन्नु पर्यो भनेर ऊ लामो बोल्ने आदतहरू हुन्छ। तपाईँलाई नि प्रभुले जे दिनुभएको छ नि तपाईँले त्यो गर्नुपर्छ। हामीलाई जे दिनुभएको छ हामीले त्यो गर्नुपर्छ। अनौठो आगोहरू बाल्नु हुँदैन। कतिजनाले के गर्छ, मलाई त मौकै दिएन, वर्शिप टिममा आउने मौकै दिएन, मलाई त प्रार्थनाको दलमा आउने मौकै दिएन भनेर मन दुखाउँछ, चित्त दुखाउँछ। त्यो चाहिँ स्ट्रेन्ज फायर्स हो। सुन्नुहोस् है, त्यो चाहिँ अनौठो धुपहरू हो। अनि त्यो अनौठो धुपहरू चाहिँ हामीले बाल्नु हुँदैन, हामीले बाल्नु दिनु हुँदैन, हामीले कहिले पनि त्यस्तो गर्नु हुँदैन। सो मन दुखाउनु हुँदैन। हामीले मौका पायो भने तपाईँ नि मेरो घरमा आउनु भने तपाईँलाई प्रार्थना लिड गर्नु म दिन्दिनँ एकैचोटि। किन दिन्दिनँ भन्दाखेरि चाहिँ किनभने त्यो व्यक्तिलाई कुन चाहिँ ब्याकग्राउन्डबाट आएको छ, कस्तो हो, केही नबुझिकन म उसलाई मौका दिइहाल्दिनँ। किन दिँदिनँ भन्दाखेरि चाहिँ किनभने उसले मलाई उछिनेर जान्छ भनेर पनि होइन, मलाई आरिस लाग्छ भनेर पनि होइन, मलाई डर लाग्छ भनेर पनि होइन। तर परमेश्वरको पवित्रतालाई चाहिँ हामीले इज्जत गर्नु सिक्नुपर्छ। त्यसले गर्दा हामी कतिपल्ट के हुन्छ, जोसुकैलाई हामीले मौका दिइहाल्छ। हो फलानु आराधक आएको छ, फलानु कुनैको व्यक्ति आएको छ, तपाईँले मलाई बोलाउनु भएर तपाईँको घरमा मलाई प्रार्थना गर्नु दिनु भएन, तपाईँले मलाई वचन बोल्नु दिनु भएन, म अलिकति पनि त्यससँग डिस्टर्ब हुँदिनँ। किनभने त्यो तपाईँलाई परमेश्वरले अराउनु भएको हो। अनि त्यो कुरालाई मैले अनर गर्नुपर्छ।
किनभने परमेश्वरको सेवकाई गरेको हामीले अनि त्यो चाहिँ जहिले पनि पवित्रताले सुशोभित भएर मात्रै दण्डवत गर्नुपर्छ। हामीसँग आराधना गर्ने भाइ बहिनीहरू थुप्रोजना छ अनि उनीहरू कतिपल्ट यात्राहरूमा जान्छ, कहाँ जान्छ, हामी उनीहरूलाई भन्छौँ तिमी बस, स्पिरिचुअल क्वारेन्टाइनमा बस, तिमी त्यहाँबाट लडेर आएका छौ, युद्ध गरेर आएको छौ, पहिला के गर, तिमी आफैलाई ट्युन गर, फाइन ट्युन गर, अनि तिमी के गर, तिमी बस भनेकन हामी बस्नु लाउँछौँ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ, अब त्यो चाहिँ पवित्रताले सुशोभित भइकन परमेश्वरलाई दण्डवत गर्ने कुराहरू आउँछ। होइन भने चाहिँ हामी के गर्छौँ, हामी जोसुकैलाई जतासुकै मौका दिइहाल्छौँ, जोसुकैलाई जतासुकै मौका दिन्छौँ। अनि कस्तो अनोइन्टिङ बोकेर आएको छ, ओ यो मान्छे त फेमस छ, यो मान्छेलाई त सबैले चिन्छ है। हामीले याद राख्नुपर्छ अभिषेक चाहिँ जहिले पनि माथि शिरबाट बग्छ हो। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थना गर्नुहोस्। तपाईँ आराधनालाई लिड गर्नु जाने व्यक्ति हुनुहुन्छ, मानिलिनुहोस्। तपाईँ हप्ताभरि उपवास बस्नुहोस्, त्यत्तिकै लु अब मलाई एक दुईवटा गीत थाहा छ भनेर, कर्ड थाहा छ गिटारको भनेर बजाउनु मिल्दैन। तपाईँ प्रार्थना गर्नुहोस्, बस्नुहोस्। तपाईँ एउटा वचन बोल्न जानुपर्ने छ, तपाईँ प्रार्थना गर्नुहोस्, बस्नुहोस्, वचनलाई बुझ्नुहोस्, सिक्नुहोस् प्रभुले के भन्दै हुनुहुन्छ। अनि त्यो वचन बोल्दै गर्दाखेरि, त्यो सिक्दै गर्दा तपाईँको जीवनमा जुन चाहिँ खोट तपाईँले देख्नुहुन्छ नि, प्रभुको अगाडि सरेन्डर गर्नुहोस्, प्रभुको अगाडि तपाईँले मानिलिनुहोस्। अनि जब हामी प्रभुको अगाडि सरेन्डर गर्छौँ, हामी प्रभुको अगाडि मानिलिन्छौँ नि, त्यो ठाउँमा के आउँछ, अब त्यो ठाउँमा चाहिँ छुटकारा आउँछ। त्यो बोलेको एक एकवटा शब्दमा चाहिँ के हुन्छ, अनोइन्टिङ हुन्छ। तर हामी यहाँ के गर्यो, यो हारुनको दुईजना छोराहरू थियो, उनीहरूले चाहिँ एकदम इजिली हो टेकन फर ग्रान्टेड है, हाम्रो बाउ महापुजारी हो, हामी पुजारीहरू हो, हामीले जे गर्नु पनि पाउँछ गरिरहेको थियो। तर एक दिन धुप थिएन होला है, धुप थिएन होला यो दिन है, यो दिन उनीहरूको हातमा धुप रेडीले थिएन होला। सो उनीहरूले के गर्यो, त्यो धुप त उनीहरूले परमेश्वरले ठहराउनु भएको नाप तौल अनुसार ल्याएर, कहीँबाट ल्याएर त्यसको नाप तौल थियो, पाल्नु पर्थ्यो। तर उनीहरूले के गर्यो, होइन काम चलाउ, यो त हामीले कतिदेखि चलाएको हो, हामी काम चलाइ गरौँ न भनेर उनीहरूले गरेको थियो। तर त्यो चाहिँ के भयो, त्यो चाहिँ अनौठो आगो भयो। सो हामीले कहिले पनि अनौठो आगो बाल्नु हुँदैन। सो कतिपल्ट अनौठो आगो चाहिँ के हुन्छ, हाम्रो सांस्कृतिक ड्रेसअपहरू हुन्छ, हाम्रो सांस्कृतिक धुनहरू हुन्छ, सांस्कृतिक बाजागाजा हुन्छ। कतिजनाले गीतहरू मतलब बनाउँछ अनि उनीहरूले लगेर मिक्सिङ गर्ने स्टुडियो चाहिँ कहाँ हुन्छ, उनीहरूको संसारिक स्टुडियोहरूमा मिक्स गर्छ उनीहरूले। त्यही स्टुडियोमा चाहिँ गएर संसारको कुराहरू पनि बनिन्छ, त्यही स्टुडियोमा पाप व्यभिचारको गीतहरू पनि मिक्स हुन्छ। त्यही सिस्टमबाट फेरि त्यही स्टुडियोमा गएर तपाईँले आफ्नो गीत पनि त्यही मिक्सिङ गर्नुहुन्छ। किनभने त्यो फेमस छ, एकदमै नाम चलेको छ। परमेश्वर चाहिँ त्योसँग अलिकति पनि इम्प्रेस हुनुहुन्न। दाउदको नि सबैभन्दा शक्तिशाली आराधना चाहिँ उसले उजाड स्थानमा गरेको छ, जङ्गलमा गरेको छ, जहाँ उसको म्युजिक पनि मिलेको थिएन, केही पनि मिलेको थिएन। तर त्यसले चाहिँ परमेश्वरको हृदयको नजिक भयो। किन, उसको सबै कुरा ओरिजिनल थियो, केही पनि मिलावट थिएन। सो हामीलाई चाहिँ जब पनि मिलावट गर्छौँ, कुनै कुरा राम्रो बनाउनुको लागि हामीले मिलावट गर्ने बित्तिकै, हामी फेमस हुनुको लागि हामी मिलावट गर्छ भने हामी के भन्छौँ, हो यो गीत त फलानु स्टुडियोमा मिक्स गरेको, यो गीत त फलानु स्टुडियोमा गएर एडिट गरेको, मिक्सिङ भन्छ नि, इङ्ग्लिसमा मिक्सिङ भन्छ। अब मिक्सिङ भनेको नि मिलावट हो। अब त्यसरी बनिएको मिलावटसँग बनिएको कुरा त के हुन्छ, जहिले पनि ओरिजिनल हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले कतिजनाको मान्छेकोबाट मैले लाइक पाउँछु, कतिजनाकोबाट मैले एकदमै फेमस हुनु पाउँछु भन्ने कुरालाई गरिकन उनीहरूले के गर्छ, त्यसरी मिक्स गर्ने गर्छ। हामीले त्यो गर्नु हुँदैन। अब त्यो भन्दै गर्दाखेरि एकदमै गाह्रो कुरा पनि होला सायद त्यो कसैको लागि। तर प्रभुले चाहिँ नि काम गर्नुहुने तरिका छ। परमेश्वरले एउटा गधालाई त बोल्न लाउन सक्नुहुन्छ भने प्रभुले तपाईँलाई सायद आफैलाई विजडम दिनुहुन्छ होला नि त्यो गर्नलाई। प्रभुले तपाईँलाई नै सिकाउनुहुन्छ होला नि त्यसलाई यसरी गर्नु भनेर। तर होइन भने चाहिँ अब हामी के गर्छौँ, कतिजना मान्छेले चाहिँ त्यसलाई नै आफ्नो जीवनको जरिया, पैसा कमाउने ठाउँ, फेमस हुने ठाउँ। तर पृथ्वीमा हामीले सबै कुरा पाइसकेको छ भने चाहिँ अनन्तताबाट चाहिँ हामीले केही पनि पाउँदैन। प्रभुले मत्तीको किताब 6 अध्यायमा भन्नुभयो, तिमीले मानिसहरूलाई देखाउनको लागि तिमीहरूको धर्म कर्म नगर, किनभने तिमीले पृथ्वीमा मानिसकोबाट प्रशंसा पाएका छौ भने चाहिँ हामीले अनन्त राज्यमा केही पनि पाउँदैन त्यो कुरालाई लिइकन। तर आज हाम्रो मौका छ, त्यो मौकालाई चाहिँ हामीले के गर्नुपर्छ, सही प्रकारले प्रयोग गर्नुपर्छ। सो म तपाईँहरूलाई एन्करेज गर्छु, त्यो आउँदै गर्दाखेरि, आराधना गर्नु आउँदै गर्दाखेरि चाहिँ हामीले कुन चाहिँ ड्रेस लगाइरहेको छौँ, कस्तो भेषहरू छ हाम्रो जीवनमा, त्यस्तो कुराहरूलाई नहेरौँ। परमेश्वरको पवित्रतासँग हामी
मिलावट नगरौँ। बाइबलले भनेको छ पवित्रताले चाहिँ हामी सुशोभित भएर परमेश्वरलाई दण्डवत गर्नुपर्छ। हामीले पवित्रताले सुशोभित भइकन परमेश्वरलाई दण्डवत गर्नुपर्छ। हामी के देख्छौँ अब लेवीको किताब 10 अध्यायको 1 र 2 पदमा के भयो, अब त्यहाँ उनीहरूले त्यो आराधना गर्दै गर्दाखेरि चाहिँ मानिसको मृत्यु भयो, मान्छेको मृत्यु भएको छ। अब त्यस्तै प्रकारले फेरि अर्को खण्डमा म जान चाहन्छु। अब भजन सङ्ग्रह 39को 3 र 4 पदलाई हामी पढौँ। 49 होइन 49 तपाईँले मसँग खोल्नुहोस्। त्यसको 3 अनि 4 पदलाई हामी पढ्छौँ। यहाँ के भन्ने लेखेको छ भन्दाखेरि चाहिँ मेरो मुखले ज्ञानको कुरा बोल्नेछ र मेरो मनको ध्यान समझको हुनेछ। म उखानमा आफ्नो कान लगाउनेछु र वीणा बजाएर म आफ्नो अर्को फुकाउनेछु। सो परमेश्वर वचनमा के भन्दैछ, अब म चाहिँ मेरो कान चाहिँ कहाँ लगाउँछु भन्दाखेरि चाहिँ म चाहिँ मेरो कान चाहिँ उखानमा लगाउँछु। परमेश्वरले के भन्दै हुनुहुन्छ उखानमा। यहाँ अब हामीले अहिले यो कुरालाई लेवीको किताब 10 अध्यायको 1 र 2 पढ्यौँ नि, यो उदाहरण हो हाम्रो लागि। सो हामीले यो उदाहरणबाट केही कुरा सिक्नुपर्छ। अब यहाँ चाहिँ के भन्दैछ, म उखानमा मेरो कान लगाउँछु अनि वीणा बजाएर म आफ्नो अर्को फुकाउँछु। सो वीणा बजाएर पनि अब त्यो वीणा चाहिँ के हो, हामीभित्र एउटा वीणा छ, हामीभित्र एउटा वीणा छ। साइन्टिफिकली जब पनि उनीहरूले एउटा एटमको स्केललाई हेऱ्यो, एउटा एटमको स्केल चाहिँ के हुन्छ भनेको उनीहरूले धुनको आयामबाट हेर्दाखेरि चाहिँ तिनीहरूले त्यसको स्केल भेटायो। त्यसभित्र पनि एउटा स्केल हुँदो रहेछ है। सो त्यस्तै प्रकारले यहाँ के भन्दैछ भने चाहिँ म वीणा बजाएर अर्को फुकाउँछु। सो जब हामी पवित्रताले सुशोभित भइकन हामी वीणा बजाउन सक्छौँ। दाउदले जब उसको वीणा बजाउँथ्यो, त्यो वीणा बजाउँदै गर्दाखेरि चाहिँ के हुन्थ्यो, अर्कोहरू फुस्किन्थ्यो। उसको आफ्नै जीवनमा पनि अन्त दाउदले गहिरो कुराहरू भनेको छ, यस्तो गहिरो प्रोफेसीहरू गरेको छ जुन प्रोफेसीलाई यीशु ख्रीष्ट आफैले पनि उल्लेख गर्नुभएको छ। सो यहाँ भन्दैछ म चाहिँ वीणा बजाएर चाहिँ के गर्छु, म अर्कोहरूलाई फुकाउँछु। अनि अर्को चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ अब जब हामीले साँच्चै नै साँच्चै हाम्रो बाजा गाजाहरूलाई पनि प्रभुको रगत लगाइकन सुम्पिएका हुन्छौँ। म तपाईँहरूलाई इन्करेज गर्छु, यदि तपाईँ एउटा म्युजिसियन हुनुहुन्छ भने तपाईँले जुन कुरा प्रभुको लागि सेपरेट गर्नुभएको छ नि, जोसुकैलाई हात लगाउनु नदिनुहोस्। त्यो प्र्याक्टिस गर्ने एउटा म्युजिसियन अर्गेन होइन, प्रभुलाई समर्पण गरेको हरेकपल्ट तपाईँले त्यसलाई छुट्दाखेरि तपाईँले प्रार्थना गर्नुहोस्, यो वचनलाई क्लेम गर्नुहोस्। भजन सङ्ग्रह 49को 4 पदलाई है, म वीणा बजाएर उखानलाई खोज्छु। तपाईँले म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूलाई प्रभुको रगत लगाइकन क्लेम गर्नुहोस्। होइन भने चाहिँ हामी के गर्छौँ, त्यो म्युजिकल इन्स्ट्रुमेन्ट जतासुकै अरूहरूलाई पनि बजाउन दिइरहेको हुन्छ, जोसुकैले आएर त्यसलाई हात लगाइरहेको हुन्छ। होइन, त्यो चिजलाई इज्जत गरेको होइन हामीले, तर त्यो चिजले हामी कुन परमेश्वरलाई इज्जत गर्छौँ त्यो कुरालाई बुझेको कारणले गर्दाखेरि त्यो चाहिँ के हो, परमेश्वरको लागि अलग छुट्याइएको हो। जब पनि हामीले प्रभुको नाम लिन्छौँ कुनै कुरा, यो चाहिँ प्रभुको लागि भनेपछि चाहिँ त्यो चाहिँ हामीले अरू कुराहरूसँग मिक्स गर्नु हुँदैन, कहिले पनि मिसिन दिनु हुँदैन। सो के भयो, दाउदले चाहिँ के गर्थ्यो, वीणा बजाइकन उसले उसको जीवनको अर्को एउटा खोल्थ्यो। ऊ आफैले नबुझेको कुराहरू पनि उसले त्यहाँबाट उसले खोल्न थाल्थ्यो, त्यहाँबाट उसले त्यो अर्कोहरूलाई बुझ्न थाल्थ्यो। त्यस्तै प्रकारले हामी पनि परमेश्वरको कुराहरूलाई हामी त्यसरी नै हामीले अर्को खोल्नुपर्ने हुन्छ। हामी एउटा खण्डलाई म देखाउनु पर्यो। दोस्रो राजा 3 अध्यायको 11देखि लिएर 16 पद। दोस्रो राजा 3 अध्यायको 11देखि लिएर 16 पद। यहाँ चाहिँ नि एउटा अगमवक्तालाई हामी देख्छौँ। यो अगमवक्ता चाहिँ को थियो भन्दाखेरि चाहिँ यो चाहिँ एलिसा थियो। अनि एलिसाले चाहिँ कसरी प्रोफेसी गर्थ्यो अरे, उसले प्रोफेसी गर्नुभन्दा अगाडि चाहिँ के गर्थ्यो अरे भन्ने त्यस्तो एउटा खण्डलाई हामी देख्छौँ। सो अगाडिदेखि नै पढ्छु, म 11देखि नै पढ्छु, तपाईँले पनि यहाँ हेर्नुहोस् है। यसो भनेर लेखेको छ, तर यहोसापातले भने के यहाँ परमप्रभुका कुनै एउटा अगमवक्ता छैन जसद्वारा हामी परमप्रभुको निर्देश खोज्न सक्छौँ। इजरायलका राजाका अफिसरहरूमध्ये एकजनाले भने एलियाका हातमा पानी हालिदिने सापातका छोरा एलिसा यहाँ छन्। यहोसापातले भने परमप्रभुको वचन तिनीसँग छ। यसै कारण इजरायलका राजा यहोसापातले एदोमका
राजा योसापात एदोमका राजा एलिसा कहाँ गए। एलिसाले इजरायलका राजालाई भने तपाईँ किन यहाँ म कहाँ आउनुहुन्छ आफ्ना मातापिताका अगमवक्ताहरू कहाँ जानुहोस्। तर इजरायलका राजाले तिनलाई भने होइन, परमप्रभुले हामी तिनै राजालाई मोआबीको निगाहमा सुम्पिदिन ल्याउनु भयो। एलिसाले भने सेनाहरूका परमप्रभु जसको म सेवा गर्दछु उहाँको नाउँको शपथ खाएर म भन्दछु कि यहुदाका राजा योसापातको आदर नगर्ने भए म तपाईँलाई एक आँखाले पनि हेर्ने थिइनँ, तपाईँको वास्तै गर्ने थिइनँ। अब एउटा गाइनेलाई मेरो निम्ति ल्याऊ। र उनीहरूले गाइनेलाई ल्याए। जब त्यसले बजाइरहेका थिए तब परमप्रभुको आत्मा एलिसामाथि आयो। के हुँदै थियो, जब एउटा गाइनेले बजाउँदै थियो, जब एउटा म्युजिसियनले बजाउँदै थियो, त्यो म्युजिसियनले बजाउँदै गर्दाखेरि चाहिँ परमेश्वरको आत्मा चाहिँ एलिसामाथि आयो भनेको छ। सो एउटा अनोइन्टेड म्युजिसियन हुनुपर्ने कति जरुरी छ। सो कतिजनाले आराधनालाई अगाडिबाट अगुवाई गर्छ, तर कतिजना चाहिँ अभिषिक्त अनोइन्टेड म्युजिसियन हुन्छ। सो त्यो अनोइन्टेड म्युजिसियनले चाहिँ के गर्छ, जहिले पनि त्यो म्युजिकलाई अनोइन्टेड म्युजिकलाई उसले प्ले गर्न सक्छ, बजाउन सक्छ। उसको हातमा त्यो स्किल दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो हातहरू, हाम्रो हातहरूलाई चाहिँ हामीले सही राख्न जरुरी छ। भजन सङ्ग्रहमा दाउदले भनेको छ तपाईँले मेरो औँलाहरूलाई चाहिँ युद्ध गर्न सिकाउनुहुन्छ। सो यही हातले हामी नराम्रो कुरालाई पनि हेर्दैछौँ, यही हातले हामी पाप पनि गर्दैछौँ, बेविचारले पनि गर्दैछौँ। अनि यही हातले फेरि गएर हामीले आराधनाको धुनहरू पनि बजाउँदाखेरि कहाँबाट छुटकारा आउँछ? आउँदैन नि, आउँदैन। तर जब यहाँ हामी के देख्छौँ, जब त्यो गाइनेले बजाउँदै थियो, जब त्यो गाइनेले आराधना गर्दै थियो, त्यति बेला परमेश्वरको आत्मा चाहिँ एलिसामाथि आयो र उसले के गर्न थाल्यो, उसले अगमबानी बोल्न थालेको छ। सो के भयो, ट्रु प्रोफेटिक वर्शिपले चाहिँ जहिले पनि स्पिरिट अफ प्रोफेसीलाई ल्याउँछ, अगमबानी आत्मालाई ल्याउँछ। तर अब त्यत्तिकै हामी काम चलाऊ, आराधना गर्छौँ, जस्तो सुकै पायो, लु मैले मौका पाएँ त्यत्तिकै होइन। म तपाईँहरूलाई के भन्छु, आज तपाईँले आराधना गर्दै हुनुहुन्छ, तपाईँले आराधनाको दललाई तपाईँले अगुवाई गर्नु छ भने तपाईँले अगाडिबाट प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, तपाईँको हातलाई रिडिम गर्नुहोस्, तपाईँको म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूलाई तपाईँले रिडिम गर्नुहोस्। अनि जब तपाईँले त्यसरी बजाउन थाल्नुहुन्छ नि, परमेश्वरको आत्मा चाहिँ त्यहाँ आउन थालिहाल्छ। किनभने परमेश्वरलाई पुज्नेहरू चाहिँ आत्मा र सत्यतामा पुजेको उहाँले चाहनुहुन्छ। सो जब हामी त्यसरी तयारीको साथमा हामी प्रभुलाई पुज्छौँ, जब हामी त्यस्तो तयारीको साथमा प्रभुलाई ग्रहण गर्छौँ, त्यहाँ चाहिँ हामी प्रभुको कामलाई देख्छौँ। होइन भने चाहिँ हामी के गर्छौँ, हामी प्रभुको कामलाई देख्दैनौँ, हामी एकदमै भावुक गीतहरू बजाउँछौँ, एकदमै भावनामा बगाउने कुराहरू बगाउँछौँ। अनि के हुन्छ, मान्छेहरू छिट्टो भावुक पनि हुन्छ, तर त्यसले चाहिँ कसैको जीवनमा पनि छुटकारा ल्याउँदैन, र त्यसले चाहिँ कसैको जीवनमा छङ्गाइ पनि ल्याउँदैन। तर जब हामीले परमेश्वरलाई साँचो आत्मा र सत्यतामा प्रभुलाई प्रशंसा गर्छौँ, त्यो ठाउँमा चाहिँ के आउँछ, छुटकारा आउँछ। अब भजन सङ्ग्रह 150 यसरी लेखेको छ, तपाईँले खोल्नुहोस् मसँग, भजन सङ्ग्रह 150। यो बाइबलको एकदमै फेमस प्यासेज हो। यहाँ भएको एक दुईवटा कुरा तपाईँहरूसँग म आज डिस्कस गर्न चाहन्छु। भजन सङ्ग्रह 150 1 देखि लिएर 6 पदसम्म यसरी लेखेको छ, परमप्रभुको प्रशंसा गर, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर। सो परमेश्वरलाई चाहिँ हामीले पवित्र स्थानमा प्रशंसा गर्नुपर्ने रहेछ, र उहाँको पराक्रमको आकाश मण्डलमा उहाँको प्रशंसा गर। सो बाइबलले भन्दैछ हामीले चाहिँ उहाँको पराक्रमको है, उहाँको माइटी हेभन्स, शक्तिशाली स्वर्गहरूमा पनि प्रभुको प्रशंसा गर्न हामीलाई जरुरी छ। सो त्यो कुरा चाहिँ हामीले कति बेला गर्छौँ भने जब हामी साँच्चै नै परमेश्वरको व्यवस्थालाई जानेको हुन्छ, परमेश्वरको ललाई जानेको हुन्छ, कसरी चाहिँ पुज्नु भन्ने कुरालाई जब हामीले सिकेको हुन्छौँ। अनि केसको लागि प्रशंसा गर्नु अरे भन्दाखेरि चाहिँ उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर। सो के भन्दैछ अर्को, परमेश्वरको शक्तिशाली कार्यको निम्ति उहाँको प्रशंसा गर्नुपर्ने रहेछ, उहाँको उत्तम महत्त्व अनुसार उहाँको प्रशंसा गर। सो परमेश्वरको उत्तम महत्त्व अनुसार चाहिँ हामीले उहाँको प्रशंसा गर्नुपर्छ। त्यत्तिकै होइन, कसरी प्रशंसा गर्नु भनेर सिकाएको छ। अनि यो 3 पद मलाई साह्रै मनपर्छ, तुरैको स्वरले उहाँको प्रशंसा गर, सितार र बिना बजाएर उहाँको प्रशंसा गर। सो तुरैको स्वरले हामीले परमेश्वरको प्रशंसा गर्नुपर्ने हुन्छ, तुरैको स्वरले। सो तुरैको स्वर भनेको चाहिँ यसलाई चाहिँ जब हामी हिब्रू बाइबलमा पढ्छौँ लिटरली सोफार भनेर लेखेको छ। सोफार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा पशुको सिङबाट बनिएको तुरै हो। यो चाहिँ एउटा मेटल ट्रम्पेट होइन, तर यो चाहिँ पशुको सिङबाट बनिएको।
त्यसको स्वरले पनि प्रभुको प्रशंसा गर, किनभने त्यो सिङभित्र पनि परमेश्वरले स्वर हालिदिनु भएको छ। अनि त्यो चाहिँ के हो? त्यो चाहिँ धन्यवादको बलिदान पनि हो, बलिदान हो। किनभने त्यो एउटा सिङलाई निकाल्नुको लागि एउटा पशुको बलिदान भएको हुनुपर्छ। सो त्यो बलिदान भन्ने कुरासँग शत्रु साह्रै डराउँछ। सो जब तपाईँले आत्मा र सत्यतामा तपाईँले उभिकन त्यो तुरै फुक्न थाल्नुहुन्छ नि, त्यसले चाहिँ यति साह्रो शत्रु डराउँछ। अनि त्यो डराएको कारणले भूतात्माहरू हामीले देखेको छ, भूत निस्केर गएको, मान्छेहरू निको भएको, चङ्गाई भएको त्यो आवाजमा, किनभने परमेश्वरको वचनले नै यहाँ लेखेको छ नि त। त्यो तुरैको स्वर भनेको चाहिँ एट द साउन्ड अफ सोफार भनेर लेखेको छ हिब्रू भाषामा चाहिँ। सोफारको आवाजमा चाहिँ तिमीले के गर? परमेश्वरको प्रशंसा गर। सो कतिजनाले चाहिँ तुरै फुकेको चाहिँ जोगीहरू भनेकन उनीहरूले गलत सम्बोधनहरू गर्छ। यिनीहरू जोगीहरू हुन्, यिनीहरू योहरू हुन्, उनीहरू त्योहरू भनेकन त्यो गलत सम्बोधन उनीहरूले गरिरहेको हुन्छ। अनि त्यो गलत सम्बोधनले चाहिँ के गर्छ? उसले आफ्नै जीवनमा श्रापलाई खोल्दै गरेको हुन्छ, आफ्नै जीवनलाई। किनभने उसले परमेश्वरको पवित्र कुराहरूलाई उसले अवहेलना गर्यो, अवहेलना गरेको हो। सो त्यो सिङले हामीलाई पवित्र बनाउँछ भन्ने होइन, तर प्रभुको इन्स्ट्रक्सन नै यहाँ छ नि त, तुरैको स्वरले पनि उहाँको प्रशंसा गर। सो जब हामी आराधना चाहिँ त्यसरी गर्छौँ, त्यसले छुटकारा ल्याउन थाल्छ, त्यसले चङ्गाई ल्याउन थाल्छ। तर आज यो तुरैको स्वरलाई बेसी जस्तो गिल्ला कसले गरिरहेको छ? आज इसाईहरूले गरिरहेको छ। इसाईले त्यो तुरैको चाहिँ त्यो जुन चाहिँ सुकै पशुको हुँदैन, त्यो शङ्ख फुकेर गर्नु भनेन। त्यो शङ्ख त अशुद्ध अनक्लिन क्याटेगोरीमा आउँछ, अशुद्ध कुरामा आउँछ, अशुद्ध कुरामा आउँछ। तर यो तुरै चाहिँ केसको निस्किन्छ? जहिले पनि साँड भेडाको, जहिले पनि त्यो चाहिँ एउटा के भन्नु, एउटा भैँसीको, एउटा गोरुको, एउटा के भन्नु, एउटा यस्तो एनिमलको निस्किन्छ जुन चाहिँ एकदम सिङ छ। त्यो सिङ चाहिँ केसको लागि दिएको रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरले एउटा धुन बनाउनुको लागि, ओरिजिनल ट्युन बनाउनुको लागि दिनुभएको रहेछ। अनि त्यसको बादमा भन्दैछ सीता र वीणा बजाएर उहाँको प्रशंसा गर। सो परमेश्वरको वचनले भन्दैछ तुरैको स्वरले उहाँको प्रशंसा गर, सीता र वीणा बजाएर उहाँको प्रशंसा गर, खैजडी बजाएर नाच्दै उहाँको प्रशंसा गर। सो कतिजना प्रशंसा गर्दै गर्दै एकदम कडा हुन्छ। अब यो बाइबलले नै भन्दैछ नाच्दै उहाँको प्रशंसा गर भनेको छ है। के गर? तिमी नाच्दै, ट्याम्बरिन एन्ड डान्स भनेको छ। सो के भएर? खैजडी र नाचको साथमा प्रभुको प्रशंसा गर। यो परमेश्वरको वचनले भनेको। कतिजनालाई मनै पर्दैन, किन नाच्नु परेको आराधनामा, किन नाच्नु परेको, कसले भनेको त्यस्तो, कसले भनेको, किन हात उचाल्नु, प्रशंसा गर्नु? अब यहाँ त बाइबलले भन्दैछ चर्को बज्ने के छ? अब बाजा बजाइकन उहाँको प्रशंसा गर, खैजडी बजाएर नाच्दै उहाँको प्रशंसा गर, तार बाजा र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, साह्रो बज्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, र चर्को स्वरले बज्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। कतिजना साह्रै रिसाउँछ, एकदमै चर्को स्वरले हो, हामी कतिवटा ठाउँमा सक्दैनौँ गर्नु, मिल्दैन। तर त्यसको मतलब यो होइन कि हामी अर्को पालि चुपचाप बस्ने, एकदमै घमण्डी भएर गीत गाउनु नसक्ने, आराधनै गर्नु नसक्ने भइकन कतिजना बसिरहेको हुन्छ। तर के हुन्छ भने नि, जब हामीले प्रभुलाई साँच्चै नै आराधना गर्न थाल्छौँ, जब हामी आत्मा र सत्यतामा प्रभुलाई आराधना गर्न थाल्छौँ नि, हाम्रो जीवनको जुवाहरू भाँचिन्छ, जीवनको जुवाहरू टुक्रिन्छ। अनि त्यहाँदेखि हामी के बनिन्छौँ? हामी शक्तिशाली बनिन्छौँ। अनि त्यो शक्तिको साथमा जब हामी प्रभुलाई आराधना गर्छौँ नि, त्यो चाहिँ परमेश्वरको अगाडि ग्रहण योग्य हुन्छ, त्यो आराधना चाहिँ परमेश्वरको अगाडि स्वीकार्य हुन्छ। सो आज म तपाईँहरूलाई के भन्न चाहन्छु, यो आराधनाको विषयमा जसरी हामीले सिक्दैछौँ है, हामीले यो दोस्रो सेसन सिकिसक्यौँ। सो म तपाईँलाई एन्करेज गर्न चाहन्छु कि हामी जसै यो वचनमा हामीले आराधना के हो, आराधना कसरी गरिन्छ भन्ने कुरालाई सिक्यौँ। अब यो कुरालाई हामी अभ्यासमा ल्याउँ। हामी अरू बाहिरी कुराहरूद्वारा होइन, तर आत्मा र सत्यतामा हामीले गरौँ। अनि परमेश्वरले हामीलाई यहाँ कसरी आराधना गर्नु भनेको भजन सङ्ग्रह 150 को 1 देखि लिएर 6 पदसम्म हामीलाई डल्लै एउटा अध्याय नै दिएको छ बाइबलमा, डल्लै एउटा च्याप्टर नै दिएको छ। भन्नुको मतलब चाहिँ हामीले परमेश्वरको यो वचनलाई पढिकन हामीले आराधना गर्नुपर्ने हुन्छ। सो म तपाईँलाई एन्करेज गर्न चाहन्छु, आज जतिजनाले परमेश्वरको वचनबाट तपाईँले सुन्नु भएको छ, आज यही किसिमले हामी प्रभुलाई आराधना गरौँ आफ्नो हृदयभित्रबाट। अनि बाइबलले भन्छ धन्यवादको बलिदान चढाउनेले नै मेरो महिमा गर्छ। सो जब हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ है, अनि अन्तको दिनमा चाहिँ मान्छेहरू कस्तो हुन्छ? बैगुने हुन्छ भनेको छ, धन्यवाद नै चढाउन नसक्ने हुन्छ। तर जब हामी परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ, तब त्यो चाहिँ के हुन्छ? साँच्चैकै आराधना
परमेश्वरको अगाडि ग्रहणयोग्य हुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। सबैजनालाई जय मसीह।